परिवर्तन नेपालसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू सहकर्मी सहधर्मीहरूलाई पनि म अनुरोध गर्छु। रामकाजी घिमिरेलाई पनि मैले बिर्सेको छु अघि देखाइदिएँ उहाँलाई निर्देशक कलाकार रामकाजी घिमिरेलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउनतर्फ गइरहेको छु। छोटो रूपमा कार्यक्रम अगाडि बढाउँदाखेरि अब पुरस्कारकै लागि अगाडि बढाउनु पर्ने हुन्छ। बिर्सेछु, मलाई विनोद भाइ फेरि सम्झाउनु भयो। स्टेजमा उपस्थित अतिथिज्यूहरूलाई रुद्राक्षको माला लगाएर स्वागत गरिदिनु हुन म अभिनेता विनोद श्रेष्ठलाई म अनुरोध गर्छु। अभिनेता श्रीदेव भट्टराई पनि हुनुहुन्छ। यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। सुमन बैरागीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नेपाल चलचित्र कलाकार सङ्घका प्रेस संयोजक सूर्यचन्दज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब पुरस्कार वितरणको कार्यक्रमलाई म अगाडि बढाउँदैछु। सबभन्दा पहिले विशिष्ट चलचित्रकर्मी मदन दास श्रेष्ठज्यूलाई हरितारा चलचित्र पुरस्कार अर्पण गरिँदैछ। म पहिले यो उसमा लेखेको पढेर सुनाउँछु, त्यसपछि मात्रै मञ्चमा बोलाउँदैछु। हरितारा चलचित्र पुरस्कार 2076 स्थापना विक्रम सम्वत 2052। श्री मदन दास श्रेष्ठज्यू विशिष्ट चलचित्रकर्मी। विक्रम सम्वत 2021 सालबाट नेपाली कला संस्कृति रङ्गमञ्च विशेष गरेर रेडियो नाटकमा अनवरत आफ्नो कला प्रस्तुत गर्दै नेपाली कथानक चलचित्र के गर केटरा 2042 सालबाट चलचित्रतर्फको अभिनय यात्रा प्रारम्भ गरी हालसम्म टेली चलचित्र तथा नेपाली चलचित्रमा अभिनय तथा रेडियो नाटकमा निर्देशन एवं अभिनय गरी 4 दशकभन्दा बढी समयदेखि चलचित्र तथा रेडियो नाटकका माध्यमले नेपाली कला संस्कृतिको क्षेत्रमा पुर्याउनु भएको अनवरत योगदान स्मरणीय रहेको छ। रेडियो नाटक नेपाली चलचित्र एवं पेसाकर्मीको उत्थान संरक्षण सम्वर्धनका साथै नेपालको गौरव देश विदेशमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले समाजसेवी स्वर्गीय विजय राणा तारा नानीले आफ्ना पति हरिशमशेर जबराको स्मृतिमा स्थापना गर्नुभएको हरितारा चलचित्र पुरस्कार 2076 नगद रु 25,000 थैली सहितको लिखत पत्र तपाईँलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस्। मनोज शमशेर जबरा संरक्षक हरितारा चलचित्र पुरस्कार, मोहन निर्ला सदस्य सचिव हरितारा चलचित्र पुरस्कार तथा केन्द्रीय अध्यक्ष परिवर्तन नेपाल इति सम्वत 2077 साल पौष महिना 22 गते बुधबार। आदरणीय मदन दास श्रेष्ठज्यूलाई यो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा आउनका लागि निवेदन गर्दछु। र यो पुरस्कार आदरणीय मालिका राणाज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू र इन्जिनियरिङ परिषदका अध्यक्ष दिल्ली रमण निरोलाज्यूलाई अर्पण गरिदिनु हुन उहाँबाट अर्पण गरिदिनु हुन म निवेदन गर्छु। हामीले यो सँगसँगै रुद्राक्षको माला लगाउने पुरानो परम्परा अनुसार रुद्राक्षको माला पनि लगाइदिनु अनुरोध गर्दछु। त्यसै गरी हामीले नर्मदेश्वर महादेवको प्रतीकको रूपमा शिला ल्याएका छौँ, त्यो पनि अर्पण गरिदिनु हुन अनुरोध गर्दछु।
चलचित्र पुरस्कार 2076 को अर्पण गरिएको छ र उहाँको यो लिखत म पढेर सुनाउँछु। हरितारा चलचित्र पुरस्कार 2076 स्थापना विक्रम सम्वत 2052 श्री कृष्ण मल्लज्यू विशिष्ट चलचित्रकार। विक्रम सम्वत 2034 सालबाट नेपाली कला संस्कृति रङ्गमञ्च र रेडियो नाटकमा आफ्नो कला प्रस्तुत गर्दै नेपाली कथानक चलचित्र वासुदेव 2021 सालबाट चलचित्रतर्फको अभिनय यात्रा प्रारम्भ गरी हालसम्म 2041 सालबाट चलचित्रतर्फको अभिनय यात्रा प्रारम्भ गरी हालसम्म नेपाली चलचित्रमा अभिनय निर्देशन एवं निर्माणको कार्यमा संलग्न रहेर 3 दशकभन्दा बढी समयदेखि चलचित्रका माध्यमले नेपाली कला संस्कृतिको क्षेत्रमा पुर्याउनु भएको अनवरत योगदान स्मरणीय रहेको छ। नेपाली चलचित्र एवं पेसाकर्मीको उत्थान संरक्षण सम्वर्धनका साथै नेपालको गौरव देश विदेशमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले समाजसेवी स्वर्गीय विजय नारायण तारानानीले आफ्ना पति हरिशमशेर जबराको स्मृतिमा स्थापना गर्नुभएको हरितारा चलचित्र पुरस्कार 2076 नगद रु 25,000 थैलीसहितको लिखत पत्र तपाईँलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस् शुभकामना। मनु शमशेर जबरा संरक्षक हरितारा चलचित्र पुरस्कार, मोहन निर्मला सदस्य हरितारा चलचित्र पुरस्कार तथा केन्द्रीय अध्यक्ष परिवर्तन नेपाल। यसै गरी 2077 सालको हरितारा चलचित्र पुरस्कार विशिष्ट गीतकार श्री सहदेव ढुङ्गानाज्यूलाई अर्पण गरिएको छ। उहाँको लिखत म पढेर सुनाउँछु। विक्रम सम्वत 2028 सालबाट नेपाली कला संस्कृति तथा गीत सङ्गीतको क्षेत्रमा आफ्नो सृजनात्मक लेखन कला प्रस्तुत गर्दै विक्रम सम्वत 2052 सालबाट नेपाली कथानक चलचित्र जन्मभूमि मार्फत गीत लेखन यात्रा प्रारम्भ गरी हालसम्म अनवरत रूपमा आफ्नो सृजनात्मक लेखन कला मार्फत गीत सङ्गीत र चलचित्र क्षेत्रमा पुर्याउनु भएको अनवरत योगदान स्मरणीय रहेको छ। गीत लेखनको माध्यमबाट नेपाली कला संस्कृति र चलचित्रको उत्थान संरक्षण एवं विस्तारका साथै नेपालको गौरव देश विदेशमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले समाजसेवी स्वर्गीय विजय नारायण तारानानीले आफ्ना पति हरिशमशेर जबराको स्मृतिमा स्थापना गर्नुभएको हरितारा चलचित्र पुरस्कार 2077 नगद रु 25,000 थैलीसहितको लिखत पत्र तपाईँलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस् शुभकामना। मनु शमशेर जबरा संरक्षक हरितारा चलचित्र पुरस्कार, मोहन निर्मला सदस्य हरितारा चलचित्र पुरस्कार तथा केन्द्रीय अध्यक्ष परिवर्तन नेपाल। यसपछि श्री दुर्गा देवी पुण्य निर्मला चलचित्र स्मृति पुरस्कार 2076 राजेश खनालज्यूलाई अर्पण गर्दैछ। उहाँ वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ र मैले राजेशजीको विषयमा भन्नुपर्दा 2039 सालदेखि उहाँ सञ्चार गर्नमा लाग्नुभएको र हामीले एकपल्ट धेरैलाई थाहा हुनुपर्छ चलचित्रमाथि भन्ने पत्रिकाको निकाल्छौँ, त्यसको सम्पादक म थिएँ र सम्पादक बनाउनुमा राजेश खनालजीको धेरै ठुलो भूमिका छ। उहाँ सहसम्पादक मात्रै बस्नुभयो, मलाई सम्पादक बनाएर त्यो पत्रिका हामीले 54 सालसम्म प्रकाशित गऱ्यौँ। त्यसपछि हामीले
पाक्षिक भन्ने पनि प्रकाशित गर्यो। उहाँ त्यसमा सम्पादक, म प्रधान सम्पादक थिएँ। उहाँले त्यस ताकाका सम्प्रेषणको प्रभावकारी व महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले विक्रम सम्वत 2073 सालमा स्थापना गरिएको श्री दुर्गादेवी पुण्य निर्मला चलचित्र स्मृति पुरस्कार 2076 नगद रु 10,000 को थैली र लिखत पत्रसहित तपाईँलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तर पाओस्, शुभकामना। म निर्मला केन्द्रीय अध्यक्ष परिवर्तन नेपाल। म राजेशजीलाई मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनु हुन निवेदन गर्छु। यसै गरी श्री दुर्गादेवी पुण्य निर्मला चलचित्र स्मृति पुरस्कार 2077 वरिष्ठ अभिनेत्री सपना श्रेष्ठलाई अर्पण गरिएको छ। उहाँ परिवर्तन नेपालका संस्थापक मध्ये सदस्यमध्ये एक हुनुहुन्छ र हामीसँग नाटक, चलचित्र, टेलिचलचित्र 2044-45 सालदेखि नै उहाँ काम गर्दै आउनुभएको छ। उहाँको लेखक म पढेर सुनाउँछु। माटो बन्दिँदैन विचार बन्दु परिवर्तन नेपाल स्थापित 2053 श्री सपना श्रेष्ठी वरिष्ठ अभिनेत्री। विगत 3 दशकदेखि रङ्गमञ्च, टेलिचलचित्र तथा नेपाली कथानक चलचित्रका साथै चलचित्रको संरक्षण विकास एवं श्रीवृद्धिमा पुर्याउनु भएको योगदान र नियमितताका लागि विक्रम सम्वत 2073 सालमा स्थापना गरिएको श्री दुर्गादेवी पुण्य निर्मला चलचित्र स्मृति पुरस्कार 2077 नगद रु 10,000 को थैली र लिखत पत्रसहित तपाईँलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना। म एउटा निवेदन गर्न चाहन्छु। यो पुरस्कार हामीले श्री दुर्गादेवी पुण्य निर्मला पुरस्कार परिवर्तन नेपालसँग आबद्ध रहेर राष्ट्रिय रूपमा ख्याति कमाएका स्रष्टा र सर्जकहरूलाई प्रदान गर्ने गरिन्छ। त्यस अन्तर्गत योभन्दा अगाडि सुभाष गजमेर, उत्तम केसी, विजय रत्न तुलाधरले यो पुरस्कार प्राप्त गरिसक्नु भएको छ। यसै गरी परिवर्तनसँग आबद्ध रहेर चलचित्र क्षेत्र, कला संस्कृति क्षेत्र र समाजसेवाको क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तित्व स्रष्टाहरूलाई हामीले परिवर्तन सम्मान, विशेष सम्मान अर्पण गर्ने गरेका छौँ र यो सम्मान हामीले यस वर्ष माधवराज खरेल लेखक, निर्देशक, अभिनेता, निर्मातालाई प्रदान गरेका छौँ। उहाँको म लेखक पढेर सुनाउँदैछु। माटो बन्दिँदैन विचार बन्दु परिवर्तन नेपाल स्थापित 2053 श्री माधवराज खरेलजी लेखक, निर्देशक, अभिनेता। विक्रम सम्वत 2055 सालदेखि परिवर्तन नेपालसँग आबद्ध रही रङ्गमञ्च, टेलिभिजन तथा नेपाली कथानक चलचित्रमा लेखन, निर्देशन तथा आफ्नो अभिनय कला जनमानसमा प्रस्तुत गरी चलचित्रको संरक्षण, विकास एवं श्रीवृद्धिमा पुर्याउनु भएको योगदान र नियमितता स्मरणीय रहेछ। आफ्नो अभिनय कलाको प्रस्तुतिको माध्यमबाट देश विदेशसम्म नेपाल र नेपालीको पहिचान पुर्याउन गर्नुभएको अथक योगदान र प्रयासका लागि तपाईँलाई परिवर्तन विशेष सम्मान 2077 अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना। मैले अघि नै निवेदन गरेँ, माधवजी लगायतको टोलीले भर्खरै दिदी रूपमा नाम लेखाउन सफल भएको छ। उहाँको यो कार्यक्रम यही हार्दिक होटेलले गरिएको छ। उहाँलाई यसै गरी लेखक, निर्देशक, अभिनेता विश्वदीप गिरेलाई हामीले परिवर्तन विशेष सम्मान प्रदान गरेका छौँ। म उहाँको लेखक पढेर सुनाउँछु। माटो बन्दिँदैन विचार बन्दु परिवर्तन नेपाल स्थापित 2053 श्री विश्वदीप घिमिरेज्यू लेखक, निर्देशक, अभिनेता।
विक्रम सम्वत 2056 सालदेखि परिवर्तन नेपालसँग आबद्ध रही रङ्गमञ्च, टेलिभिजन तथा नेपाली कथानक चलचित्रमा लेखन, निर्देशन तथा आफ्नो अभिनय कला जनमानसमा प्रस्तुत गरी चलचित्रको संरक्षण, विकास एवं श्रीवृद्धिमा पुर्याउनु भएको योगदान र निमित्ता स्मरणीय रहेको छ। आफ्नो अभिनय कला र प्रस्तुतिको माध्यमबाट देश विदेशसम्म नेपाल र नेपालीको पहिचान पुर्याउनु गर्नुभएको अक्षय योगदान र प्रयासका लागि तपाईँलाई परिवर्तन विशेष सम्मान 2077 अर्पण गरिएको छ। तपाईँको साथमा सेवाले निरन्तरता पाओस्। शुभकामना। विश्वजीत घिमिरे। त्यसैगरी अर्को विशेष सम्मान हामीले सञ्चारकर्मी मोहन पन्तज्यूलाई अर्पण गरेका छौँ। उहाँको लिखत म पढेर सुनाउँछु। माटो बदलिँदैन विचार बदलु, परिवर्तन नेपाल, स्थापित 2053। विशेष सम्मान पत्र श्री मोहन पन्तज्यू, सञ्चारकर्मी। विक्रम सम्वत 2061 सालबाट सञ्चार क्षेत्रमा प्रवेश गरी पत्रकारिताको माध्यमबाट हालसम्म अनवरत रूपमा छापा, श्रव्य दृश्य र विद्युतीय छापा माध्यमबाट जनमानसमा चेतना र सूचना सम्प्रेषणको प्रभावकारी एवं महत्त्वपूर्ण योगदान पुर्याउनुका साथै विक्रम सम्वत 2074 सालदेखि पत्रकार महासङ्घ काठमाडौँ शाखाको सचिवको हैसियतले सेवा पुर्याउँदै आउनुभएकोले तपाईँलाई परिवर्तन विशेष सम्मान 2077 अर्पण गरिएको छ। तपाईँको साथमा सेवाले निरन्तरता पाओस्। शुभकामना। श्री मोहन पन्तज्यू। मोहनजी मास्क खोल्नु। मोहनजी मास्क खोल्नु। मैले अघि नै अनुरोध गरेँ, मलाई उद्घोषण कलाको त्यति राम्रो नजान्ने हुनाले मैले केही उद्घोषणमा त्रुटि गरेँ। म क्षमा चाहन्छु। मैले सकेसम्म सम्मानित भाषा प्रयोग गर्न खोजेँ, त्यसमा केही गल्ती भएमा म क्षमा चाहन्छु। अब मन्तव्यको छोटो मन्तव्यको कार्यक्रमका प्रमुख अतिथिज्यू, व्यासमा आसीन विशिष्ट महानुभावहरूका साथसाथै समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र आज पुरस्कृत एवं सम्मानित हुनुहुने महानुभावहरू, पुरस्कार, सम्मान, कर्मको योगदानको मूल्याङ्कन गर्दै गरिने, उत्साह प्रदान गर्ने अथवा आफ्नो कर्मलाई प्रोत्साहित गर्ने एउटा माध्यम हो भन्ने मलाई लाग्दछ। यस हिसाबमा आज जति पनि पुरस्कृत एवं सम्मानित व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको योगदान कलाकर्मका लागि समर्पित छ र त्यसको मूल्याङ्कन हुनु आफैमा एउटा उपलब्धि हो भन्ने ठान्न सकिन्छ। त्यस अवसरमा तपाईँहरू पुरस्कृत हुनुभएका र सम्मानित हुनुभएका सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। पुरस्कारको सम्मानको यो निरन्तरता हरितारा पुरस्कारका नामबाट वा अन्य पुरस्कार सम्मानका नामबाट जुन भइरहेको छ, त्यसको निरन्तर प्रक्रिया तपाईँहरू सबैको कर्मसँग आबद्ध भएकोले हामी सबैले यसलाई प्रोत्साहित गर्नुपर्छ र यसका माध्यमबाट हामी सबै प्रोत्साहित हुन्छौँ भन्ने विश्वास राख्दै कार्यक्रमलाई लामो नबनाउनको निम्ति यही आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद। पुरस्कृत व्यक्तित्व विशिष्ट चलचित्रकर्मी मदन दास सेठज्यूलाई आफ्ना केही मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। जय होस्, हामी सबको जय होस्। धन्यवाद छ कार्यक्रम सञ्चालक परिवर्तन नेपालका अध्यक्ष मोहन रावलाजीलाई। आजको हरितारा चलचित्र पुरस्कार श्री दुर्गादेवी पुण्य नेवाला स्मृति पुरस्कार अर्पण एवं समारोहमा का सभापतिज्यू र ड्यासमा आसीन हुनुहुने विशिष्ट व्यक्तित्वहरू, त्यस्तै दर्शकवृन्दमा रहनुभएका चलचित्र
प्रेमी चलचित्र कर्मीहरू र पत्रकारहरूमा मेरो हार्दिक नमन र अभिवादन। परिवर्तन नेपाल यो निरन्तर विभिन्न आरोह अवरोहमा पनि यसले विविध कार्यक्रमहरू गरेर कला र संस्कृति प्रति चाख राख्ने व्यक्तिहरूलाई, युवाहरूलाई सङ्गठित गरेर कला र संस्कृतिमा विशेष प्रेरित गराएर उनीहरूलाई यो क्षेत्रमा उतार्नु एउटा कठिन कुरा हो। यो मोहन निरौलाजीले निरन्तर गरिरहनु भएको छ। साथै चलचित्र कर्मीहरू र चलचित्र कलाकारहरू, स्रष्टाहरू, यिनीहरू धन भन्दा पनि आफ्नो पेसाको सम्मान र पेसाको तारिफका भोका हुन्छन् र कुनै पनि स्रष्टालाई उहाँको कृतिको तारिफ गरिदियो भने ऊ मनज्ञसँग सुन्न सक्छ खुसीले। त्यसकारण त्यसलाई निरन्तरता दिनको लागि, ती स्रष्टाहरूलाई अगाडि बढाउनको लागि, ती स्रष्टाहरूलाई प्रोत्साहित गर्नको लागि सम्भवतः नेपालमा पहिलोपटक चलचित्र कर्मीहरूलाई सम्मान र पुरस्कृत नगदसहित गर्ने परम्परा हरितारा चलचित्र पुरस्कारको स्थापना गरेर तारा महारानी र हरि शमशेरको ठुलो हामीले सम्झनुपर्छ र उहाँको हामीले अनवरत रूपमा उहाँको अमरत्व उसको लागि हामीले श्रद्धासुमन पनि चढाउनुपर्छ र उहाँका परिवारहरूले यसलाई दिल खोलेर यसको राशिलाई थप्दै यसको पुरस्कारलाई अझ निरन्तरता दिइरहनुको लागि पनि म उहाँको परिवार यो संस्था यो पुरस्कार स्थापित गर्ने परिवारप्रति म विनम्र अनुरोध पनि गर्दछु। अब यो हरितारा चलचित्र पुरस्कारले चलचित्र कर्मीहरूमध्ये विशिष्ट चलचित्रकर्मी, रङ्गमञ्च, चलचित्र निर्देशक र अभिनेता हाम्रो कृष्ण मल्लजी र मलाई स्वयं यो पटक निर्णायक समितिले चयन गरिदिएर हामीहरू ऊर्जालाई अझ थपिदिने जुन उहाँहरूले प्रयास गरिदिनु हो र हामी त्यसको पुरस्कारको भागीदार बन्न पुग्यौँ र यो छनौट गरिदिने निर्णायकज्यूहरूलाई पनि म हृदयदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउँछु। जय होस्, हामी सबको जय होस्। यो जय होस् म किन भन्छु भने जय हामीले मात्रै गर्नुपर्छ र हामीले सबैको जय नै सोच्नुपर्छ। हामीले जहिले पनि हाम्रो सोचलाई, सकारात्मक सोचलाई अगाडि बढ्यौँ भने हामीले जय गर्छौँ। त्यसकारण जय होस्, हामी सबको जय होस्। एकचोटि जय होस्, हामी सबको जय होस्। धन्यवाद। धन्यवाद आदरणीय मदनलाई। अब यसै गरी विशिष्ट चलचित्रकर्मी कृष्ण मल्लज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म निवेदन गर्दछु। धन्यवाद मोहनजी। सभाको सभाध्यक्ष, देशमा आसीन चलचित्र विकास बोर्डका अध्यक्षज्यू, कलाकार सङ्घका अध्यक्षज्यू, इन्जिनियर परिषदका अध्यक्षज्यू, मेरा पुराना मित्र लय सङ्गौलाज्यू, नेपालको नोटकै डिजाइन गर्ने वरिष्ठ विशिष्ट
कलाकार सुन्दर श्रेष्ठज्यू, विशिष्ट पत्रकार मित्र शान्तिप्रियज्यू अनि मोहनज्यू र पुरस्कृत मदन दाई, सहदेव ढुङ्गानाजी र अन्य सबै पुरस्कृत मित्रहरू, पत्रकार साथीहरू र सम्पूर्ण आदरणीय साथी मित्रहरू, सर्वप्रथम त म भर्खर सुरु भएको छ नयाँ वर्ष 2021 को म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सबैलाई। हामी दर्शकको माया पाउनको लागि लागेका छौँ, त्यसैले पनि हाम्रो निरन्तरता रहिरह्यो। हामी चलचित्रमा मैले यो गर्ने गरेको छु, चलचित्रको सुरुवात चलचित्र अभिनय गर्दाखेरि वा नाटक अभिनय गर्दाखेरि एउटा रहरको आधारमा सुरुवात गरेको छु, पछि पेसा भयो र अहिले जीवनशैली भयो। चलचित्र खेलौँ नखेलौँ तर जीवन चलचित्रमै समर्पित भएको छ। कतै जाउँ, कोही साथीहरूसँग भेटघाट गरौँ वा बाहिरको मानिससँग भेटघाट गरौँ, चलचित्रको मात्रै कुराकानी हुन्छ, चलचित्रको मात्रै विषयवस्तु मङ्गिन्छ। त्यसैले अहिले हाम्रो जीवनशैली चलचित्र छ। स्मरण गर्न चाहन्छु चलचित्र कलाकार सङ्घको हामी संस्थापन कालदेखि नै उहाँबाट जुन किसिमको सहयोग सद्भाव हामीले प्राप्त गऱ्यौँ त्यो अतुलनीय छ। र झन् यो हरितारा पुरस्कार एउटा गुठी नै राखेर कलाकर्मीहरूलाई यसरी पुरस्कार र सम्मान प्रदान गर्दै अगाडि बढ्ने जुन उहाँले प्रेरणादायी भूमिका निर्वाह गर्नुभयो त्यसको निम्ति म हार्दिक सतत नमन गर्न चाहन्छु। उहाँलाई म हरदम स्मरण गर्न चाहन्छु। म त्यसपछि परिवर्तन नेपाल र मोहन निरौलाजी र उहाँको सम्पूर्ण परिवर्तन नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले आफ्नो स्थापना कालदेखि नै चलचित्र कलाकारहरूको लागि जुन किसिमको एउटा वातावरण बनाउनु भएको छ, सम्मान गर्दै आउनु भएको छ, त्यो एकदमै अतुलनीय छ। उहाँको जुन भनाइ परिवर्तन माटो बदलिँदैन, विचार बदलौँ। तर म खालि हाँसोको लागि मात्रै भन्दैछु, अब विचार पनि नबदलौँ। यहाँ विचार बदल्दा कोही कम्युनिस्टबाट कता, काङ्ग्रेसबाट कता, विचार मात्रै बदलिरहेर पनि हुँदैन। अब व्यवहार बदल्नु पर्यो। जबसम्म व्यवहार बदलिँदैन र अब त भन्नुपर्दाखेरि नेता नै बदलिनु पर्यो। जबसम्म नेता बदलिँदैन तबसम्म देशको विकास, खास गरेर हामी कलाकारहरू के भन्छौँ भने हामी त साँच्चै भन्नुपर्दाखेरि नयाँ पुस्तालाई हामी जिम्मेवारी दिँदै गइरहेछौँ, पुराना पुस्ताहरूले। तर राजनीतिमा के हुँदो रहेछ, पुरानै पुस्ता जमेर बसिरह्यो, जहिले पनि पुरानै पुस्ता जमेर, नयाँ पुस्तालाई ठाउँ छैन। जस्तो हाम्रो चलचित्रमा छ, हामी नयाँ पुस्तालाई दिँदै जाँदैछौँ। खालि यो एउटा सामान्य मेरो प्रतिक्रिया मात्रै हो। आजको यो कार्यक्रममा हामीलाई सम्मान गर्नुभयो। मलाई थाहा छैन, आई डोन्ट नो वेदर आई डिजर्भ दिस अवार्ड अर नट, बट आई टेक दिस एज अ टोकन अफ लभ एन्ड एप्रिसिएसन। म यसलाई प्रेम र एउटा चाहिँ एप्रिसिएसनको रूपमा लिइरहेको छु। म खास गरेर मेरो आदरणीय दाई मदन दास श्रेष्ठ, आदरणीय मित्र सहदेव ढुङ्गाना, जो धेरै पुरानो एउटा रचनाकार गीतकार हुनुहुन्छ, साहित्यिक गतिविधि उहाँको निकै छ, अझ अगाडि बढाउनु पर्यो तपाईँले भन्ने म अनुरोध गर्न चाहन्छु उहाँहरूको तर्फबाट। र अरू सम्पूर्ण आज सम्मानितहरूको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँको
यो हरितारा पुरस्कार गुठी र परिवर्तन नेपालको सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। धन्यवाद कृष्ण मल्लजी। मैले यहाँ भन्नै पर्ने हुन्छ, तारा मुवाले यो पुरस्कार नेपाल चलचित्र कलाकार सङ्घलाई कलाकार सङ्घले प्रदान गर्ने गरी दिनुभएको थियो। त्यही अनुसार हामीले 65 सालसम्म यो पुरस्कार अर्पण गऱ्यौँ र सुरुदेखि नै यो पुरस्कारको चाहिँ म सदस्य सचिव थिएँ। सुरुमा शिवश्रेष्ठ अध्यक्ष हुनुहुन्थ्यो यसको, तर 65 सालमा कार्यसमितिले पुरस्कारको रकम अलि थोरै भयो, अलि पुगेन भनेर अनि यो पुरस्कार फिर्ता गरिदिएपछि यो संरक्षक ज्यूसँग त्यतिखेर तारामुवाको देहावसान भइसकेको थियो कुरा गरेर अनि फेरि 3 लाख थपेर 3 लाखमा 3 लाख थपेर 6 लाख भएपछि यो अहिले यो वितरण गरिन्छ र अहिले संरक्षक ज्यू नै यो पुरस्कार समितिको अध्यक्ष हुनुहुन्छ। अब म मन्तव्यकै क्रमलाई छोटो मन्तव्य राख्दिनु हुन 75 सालको हरितारा चलचित्र पुरस्कारबाट पुरस्कृत व्यक्तित्व विशिष्ट चलचित्रकर्मी लय सङ्गुलाज्यूलाई अनुरोध गर्दछु। अध्यक्षज्यू हुनुहुन्छ सबै तिनैजनालाई मैले एकमुष्ट अध्यक्षज्यूहरू, पुरस्कारका संरक्षक सदस्य शान्तिप्रियजी, हाम्रो डिजाइनर मित्र, सम्मानित सबै व्यक्तित्व, पत्रकारज्यूहरू, आजकल त्यति बोलिरहने अवस्था पनि छैन, नबोल्दा पनि हुँदैन, कहिलेकाहीँ बोल्नुपर्छ, छोटो बोल्ने मैले प्रयास गरिरहेको छु। सबैभन्दा पहिले त हामी पेसागत सबैको आफ्नो पेसामा सबैजना इमान्दार रहौँ। त्यो पेसागत इमान्दारिताले नै मान्छेलाई सम्मानित गर्छ, धनी बनाउँछ, ठुलो बनाउँछ र त्यो इमान्दारिता नै संसारको सबैभन्दा उत्कृष्ट पुरस्कार हो। तर घटिया मान्छेबाट यो आश नगर्नु भनेर विश्वको 5औं धनी सिमन बटलरले भनेका छन्, अनेस्टी इज द बेस्ट गिफ्ट, डोन्ट एक्सपेक्ट इट फ्रम चिप पिपल। घटिया मान्छेबाट चाहिँ यो आश नगर्नु, जसले इमान्दारिता बुझाएको छ त्यसबाट आश गर्नु भने हो यो। र हामीलाई तपाईँहरूको पेसागत इभन लास्ट इयरको म पनि हो, पेसागत इमान्दारिताका लागि यो सम्मान गरिएको होला। यसैमा हामी सन्तोष रहौँ र आफ्ना पेसा कर्महरूलाई निरन्तरता दिँदै जाउँ। के भने सेटिस्फ्याक्सन इज द बेस्ट फ्लेभर अफ ह्याप्पिनेस। सन्तोष नै खुसीको सबैभन्दा महत पक्ष हो। यसलाई विचार गर्दै तपाईँहरू सबैलाई मैले बधाई दिएँ। बोल्ने क्रमहरूको पनि छ, म त झन् हामी सबै बोलेरै पेट पाल्ने मान्छे, बोलिरहनु पऱ्यो भने ल सर 1 घन्टा कभर गरिदिनु भन्यो भने म त गरिदिन सक्छु, तर आज यो नगरौँ। सबै उपस्थित मान्यजनहरूलाई मैले फेरि एकखेप सम्झेँ। नमस्कार, धन्यवाद। सरले साँच्चै नै छोटो बोल्नुभयो। अब आफ्नो मन्तव्य राखिदिनु हुन, छोटो मन्तव्य राखिदिनु हुन नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यूलाई अनुरोध गर्दछु। 3 शब्दमा मलाई विकास बोर्डको अध्यक्षज्यूले भन्नुभएको थियो, 3 शब्दमा सक्नु। धन्यवाद। वास्तवमा म अनुशासित नै हुन चाहन्छु र हाम्रो विकास बोर्डको अध्यक्षज्यूले मलाई यही भन्नुभएको थियो, निर्देशक 3 शब्दमा सक। त्यसकारण म चलचित्र कलाकर्मीको रूपमा मभन्दा अग्रज, यसकारण कि विकास बोर्डको अध्यक्षले भनेको म अनुशासित रहेर मैले यसलाई पालना गर्न चाहन्छु। धन्यवाद। आजको यस भव्य र सभ्य समारोहका सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म हार्दिक स्वागत र हार्दिक अभिवादन टक्राउन चाहन्छु र आज पुरस्कृत हुनुहुनेहरू सम्पूर्णमा म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र यो हरितारा चलचित्र पुरस्कार स्थापना गर्ने
महान व्यक्तित्वहरूलाई म अहिले हार्दिक नमन गर्न चाहन्छु र यो आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय देश, जय चलचित्रकर्मी। धन्यवाद। नेपाली चलचित्र क्षेत्रमा यो सबभन्दा पुरानो पुरस्कार हो र मलाई लाग्छ निजी क्षेत्रबाट स्थापित योभन्दा ठुलो पुरस्कार हालसम्म अर्को छैन। यो पुरस्कार एक किसिमले एउटा सम्मानित पुरस्कार नै यो कला क्षेत्रमा मानिन्छ। अब यसै गरी म चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यूलाई आफ्नो मन्तव्यका लागि निवेदन गर्दछु। नमस्कार। मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, पुरस्कृत आदरणीय वरिष्ठ विशिष्ट दाइहरू, बहिनी कि दिदी हो सपना, दिदी बहिनी दुइटै भन्ने, उपस्थित पत्रकार साथीहरू र उपस्थित सम्पूर्णमा मेरो तर्फबाट र चलचित्र विकास बोर्डको तर्फबाट धेरै धेरै अभिवादन टक्राउन चाहन्छु। चलचित्र कलाकार सङ्घको अध्यक्षज्यूलाई चाहिँ मैले 3 शब्दमा सक्नुहोस् भनेको थिएँ, उहाँले 27 शब्द जति बोल्नुभयो। अब अर्को कार्यक्रममा उहाँको 12 शब्द चाहिँ बाँकी रह्यो, त्यसपछि 12-27 हुन्छ। अब मैले धेरै लामो बोल्नु भएन, फेरि चलचित्र विकास बोर्डको अध्यक्ष चलचित्रको विषयमा बोल्दै नबोली गयो भन्दा पनि अचम्म भयो। सबभन्दा पहिला त म आफूले आफैलाई एकदम गौरवान्वित किन ठाने आज भने मैले जति बेला चलचित्र क्षेत्रमा पाइला राखेँ, फिल्डमा त्यो चलचित्रका नायक महान कलाकार कृष्ण मल्ल दाईलाई मैले मेरो हातले प्रमाणपत्र दिन पाएँ। मैले योभन्दा ठुलो सौभाग्य मेरो लागि केही पनि हुँदैन। त्यस्तै आदरणीय मदन दास दाई, रेडियोमा जसको स्वर सुनेर म पनि रेडियो नेपालमा गीत गाउन जान्थेँ कुनै बेला, यी व्यक्तिहरूलाई मैले सम्मान गर्नु भनेपछि त म त अब कहाँ रुखै चढिहालेँ। अब सहदेव दाई लौ सुन सुन बाँसुरीको धुन, यो धुनले के भन्छ मै हुँ तिम्रो जीवन, गीत पनि लेखियो सँगै बसेर। मतलब नेपाली चलचित्रको त्यो इतिहास, गर्विलो इतिहास बनाएका यी पात्रहरू जसको छेउमा उभिँदा पनि आफूलाई गौरवान्वित महसुस हुन्छ मलाई, किनभने चलचित्र क्षेत्रको इतिहास लेखिँदाखेरि यी नमेटिने नछुटिने भन्छन् ढुङ्गाको अक्षरमा कुदिएको नाम जस्तै नामहरू हो, जसको पदचिन्ह पछ्याउँदै चलचित्र क्षेत्रमा म पनि आएको व्यक्ति हुँ र उहाँहरूलाई सम्मान गर्ने सुअवसर प्रदान गर्नुभएकोमा हरित तारा चलचित्र पुरस्कार तथा दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार गुठीका अध्यक्षज्यूलाई, मोहन दाईलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै यो पुरस्कार प्राप्त गर्नुभएकोमा आदरणीय दाईहरू र पुरस्कार प्राप्त गर्नुहुने समस्त स्रष्टाहरूलाई, समस्त व्यक्तित्वहरूलाई चलचित्र विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना तथा बधाई व्यक्त दिन चाहन्छु। चलचित्र विकास बोर्ड बडा लडाइँ गर्नुपर्ने ठाउँ रहेछ। दाई कृष्ण मल्ल दाई पूर्व अध्यक्ष पनि हुनुहुन्छ। नेपाल सरकारले बडा एकदम विरोधाभास नीति बनाएर चलचित्र बोर्डलाई स्थापित गरेको छ र म चाहिँ अहिले के लागिरहेको छु भने यो विरोधाभास नीतिलाई करेक्सन गर्नुपर्छ। त्यो के हो भने चलचित्र विकास बोर्ड गठनको उद्देश्य नेपाली कला संस्कृतिको प्रवर्धन, यसको सम्वर्धन, नेपाली कलाकार, नेपाली चलचित्रको उत्थान गर्ने एउटा पवित्र उद्देश्यका साथ भएको छ। नेपाल सरकारलाई हामीले धन्यवाद पनि दिनुपर्छ यो गठनको लागि। तर यसको सञ्चालनको लागि जुन स्रोत खोजिएको छ त्यहाँबाट स्रोत लिएर यहाँ सम्वर्धन र यसको उत्थान हुने स्थिति नै छैन। जबकि विदेशी सिनेमाको चलचित्र विकास शुल्क लिएर नेपाली सिनेमाको प्रवर्धन गर भन्नु नै आफैमा विरोधाभास छ। त्यसैले मेरो त मैले सञ्चार मन्त्रालयमा हरेक महिना हुने समीक्षा बैठकको पहिलो एजेन्डै यही छ मेरो।
जबसम्म यो विरोधाभासपूर्ण नीतिलाई हामीले करेक्सन गर्दैनौँ वास्तवमै नेपाली चलचित्रको वास्तविक सम्वर्धन हुन सक्दैन। किनभने विदेश चलचित्र विकास बोर्डलाई स्रोत धेरै चाहिएको बेलामा अभियसली अब विदेशी सिनेमाको प्रमोसन गर्नुपर्ने हुन्छ, नत्र विकास बोर्डको स्रोत जिरो हुन्छ। जसरी 10 महिनादेखि कोभिडको कारणले चलचित्र घरहरू बन्द हुँदा चलचित्र विकास बोर्डको स्रोत जिरोमा झरेको छ। हामी अघिल्लो वर्ष श्रद्धेय केशव भट्टराईको निधनपछि जुन चलचित्र विकास बोर्डमा कार्यक्रमहरू हुन नसकेर रोकिएको जुन स्रोतबाट अहिले चलचित्र विकास बोर्डलाई सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दा मेरो सुरुदेखि नै म चलचित्र विकास बोर्डमा अध्यक्ष भएर आएदेखि नै मेरो सञ्चार मन्त्रालयसँग के माग छ नेपाल सरकारसँग भने चलचित्र विकास बोर्डका अध्यक्षले चलचित्र विकास बोर्डको बढीले चलचित्र विकास बोर्डले अगाडि सारेका कार्यक्रमका आधारमा नेपाल सरकारले बजेट विनियोजन गर्ने व्यवस्था चलचित्र विकास बोर्डमा हुनुपर्छ। यो मेरो माग रहि नै रहन्छ। किनभने विदेशी सिनेमाको चलचित्र विकास शुल्क उठाएर नेपाली चलचित्रको प्रवर्धन गर भन्ने कुरा नै यो विरोधाभास छ। यसले हामीलाई कतिपय ठाउँमा हाम्रा बाटोहरूलाई अवरुद्ध पनि बनाएको छ। यो कुरा कृष्णमल्ल दाइले पनि भोगिरहनु भएको छ, मैले पनि भोगिरहेको छु। हामी कसैसँग सहयोग माग्छौँ र अनि उसैको घरको ढोकामा ताल चलाउँछौँ भन्ने कुरा कहाँबाट चाहिँ मिल्ने कुरा हो। त्यसले गर्दा चाँडोभन्दा चाँडो चलचित्र विकास बोर्डको चलचित्र विधेयक पारित गरेर चलचित्र विकास बोर्डलाई पूर्ण स्वायत्त बनाएर जसरी राष्ट्रिय खेलकुद परिषद, सङ्गीत नाट्य प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान जसरी सञ्चालन हुन्छ त्यो अवधारणामा चलचित्र विकास बोर्डलाई ल्याउन सक्यौँ भने हामीले सोचेका कुराहरू हुन त म यो वर्ष एउटा आज भनि नै हालौँ यो पुण्य अवसरमा एकीकृत चलचित्र विकास परियोजना भन्ने चलचित्र विकास बोर्ड मार्फत हामी यसलाई एउटा परियोजनाको रूपमा नै विभिन्न यसका स्किल डेभलपमेन्टका कार्यक्रमदेखि लिएर चलचित्र मेकिङका कुराहरूदेखि लिएर अब इन्स्टिच्युटका कुराहरूदेखि लिएर सबैलाई समेटेर बनाउँछु। यो विषयमा पछि छलफल गरौँला, प्रतिवेदनसँगै हामी सबै बसेर छलफल गरौँला। त्यो कार्यक्रम नेपाल सरकारबाट घोषणा हुँदा चलचित्र विकास बोर्डको स्वायत्तताको पनि घोषणा होस् भन्ने मैले अपेक्षा गरेको छु। धेरै कुरा भनिनँ किनभने यो सन्दर्भ अर्कै छ। र पुनः एकचोटि भन्न चाहन्छु चलचित्र विकास बोर्डले गर्नुपर्ने कामहरू हुन त अलिकति अघि भनिहालेँ, अब बजेटकै कुरा आउँछ। बजेटले सुस्ताएको छ, बोर्ड सुस्ताए पनि हाम्रा सिर्जना सुस्ताएका छैनन्, हाम्रो काम गर्ने गति सुस्ताएको छैन। नीतिगत रूपमा हामी धेरै कुरा अगाडि बढाउन सक्छौँ र त्यो बढिरहेको पनि छ। कोही कसैलाई कतै यस्तो गरे हुन्थ्यो भन्ने लागेका कुराहरू चाहिँ मलाई लिखित रूपमा बोर्डमा दिनुभयो भने यसलाई सम्बन्धित निकायमा पुर्याएर चाँडोभन्दा चाँडो चाहिँ यसलाई इम्प्लिमेन्ट गराउने प्रयास म पक्कै पनि गर्नेछु। किनभने म पनि चलचित्रकर्मी हुँ, केही समयको लागि बोर्डमा गएको छु, फर्केर फेरि मैले चलचित्र क्षेत्रमै आउनुपर्छ र ती निर्णय भएका कुराहरूको उपभोग गर्ने एउटा पात्र म पनि हुन्छु। त्यो कारणले पनि चलचित्र क्षेत्रको लागि मैले सक्ने योगदान पक्कै गर्नेछु भन्दै पुनः एकपटक यो जुन इतिहास भएका गौरवपूर्ण इतिहास भएका व्यक्तित्वलाई सम्मान गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै आभार मोहन दाईलाई र सम्मानित आदरणीय दाईहरूलाई, सबै व्यक्तित्वहरूलाई पुनः एकपटक आगामी जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै बधाई भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। 2 शब्द होइन, 200 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद विकास बोर्डका अध्यक्ष। हामीले म पनि चलचित्र कलाकार सङ्घमा भएको हुनाले हामीले भन्नै पर्छ सरकारले हामीलाई भवन निर्माणका लागि 50 लाखको रकम विनियोजन गरेको छ। अब हामीले कलाकार सङ्घले पनि अध्यक्ष रविन्द्र खड्काको सक्रियतामा हामीले जग्गा खरिद गरेर अब भवन निर्माणको प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसमा त्यो भवन निर्माणका लागि र अरू कुराको लागि विकास बोर्डले र विशेष गरेर अध्यक्ष दयाराम दाहालले गर्नुभएको भूमिकाप्रति हामी आभारी छौँ। हामीले उहाँको सदा सहायताको प्रशंसा गर्नैपर्छ र कोभिडको बेलामा पनि नेपाली चलचित्रका कलाकारहरूलाई उहाँले असल मनसाय राखेर नै राहत पनि उपलब्ध गराउनु भएको थियो कलाकार सङ्घ मार्फत। त्यसका लागि पनि हामी विकास बोर्डलाई धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी झन्डै अन्तिमतिर आइरहेका छौँ। यसपछि म नेपाल इन्जिनियरिङ परिषदका अध्यक्ष दिल्ली रमण निरौला
ज्यूलाई आफ्नो 2 शब्द अभिव्यक्तिका लागि अनुरोध गर्दछु। ठिक छ। यो हरितारिता चलचित्र पुरस्कार तथा दुर्गादेवी पुण्य निरोला स्मृति प्रतिष्ठान समारोहका अध्यक्षज्यू, व्यासमा आसीन वरिष्ठ अध्यक्षज्यूहरू, सम्मानित व्यक्तित्वहरू र पत्रकार मित्रहरू र म फरक विधाको मान्छे, आज यो कार्यक्रमका संयोजकहरू आयोजकहरूले मलाई यहाँ निम्ता गर्नुभयो। म धेरै धेरै खुसी छु, अति नै धेरै खुसी छु यहाँहरूको माझमा 2 शब्द बोल्न पाउँदा। अब म इन्जिनियरिङ परिषदको अध्यक्षको नाताले यहाँहरूका भाइ बहिनी, छोरा नाति नातिना इन्जिनियरिङ विधामा छन् होला, त्यसको म छोटो पृष्ठभूमि भन्छु। इन्जिनियरिङ परिषद एउटा यो ऐन 2055ले निर्देशित गरेको एउटा संस्था हो। त्यसमा चाहिँ म लगायत केही व्यक्तिहरू चाहिँ नेपाल सरकारको क्याबिनेट स्तरबाट निर्णय गरेर राखिन्छन्। अब बोर्डको कन्स्टिट्युएन्ट भन्दा पनि नेपालमा 50वटा इन्जिनियरिङ कलेजहरूले इन्जिनियर उत्पादन गर्छन् र विदेशबाट पनि इन्जिनियर आउँछन् र इन्जिनियरिङ परिषदले लाइसेन्स नदिकन नेपालमा अथवा नेपालभित्र इन्जिनियरिङ व्यवसाय गर्न पाइँदैन, दण्डनीय हुन्छ। त्यसैले त्यहाँबाट लाइसेन्स लिने व्यवस्था गरिएको छ। लाइसेन्स लिने आफूले प्रावधान छन्। अहिलेसम्म विभिन्न विधामा नेपाल इन्जिनियरिङ परिषदबाट 60,000 इन्जिनियरहरूले लाइसेन्स लिइसकेका छन्। नेपालबाट र बाहिरबाट गरेर अलिअलि भेरिएसन हुन्छ। 8 देखि 9,000 पर इयर इन्जिनियरहरू नेपालमा आउँछन् र मेरो यहाँ दर्ता हुन्छन्। र यो मैले छोटो चिनारी गरेँ, अरू व्यापकता यहाँहरूलाई नै बढी थाहा होला। र अब अर्को सन्दर्भ म छोटकरी के भन्छु, अब यो हरितारा सम्बन्धमा त मलाई त्यति थाहा छैन, उहाँहरूको बारेमा बोल्दिनँ। अब मेरो आदरणीय साइलो काका पुण्य निरौला, काकी दुर्गा देवी र म पुण्य निरौलाको विषयमा म जतिकै यहाँहरूलाई पनि थाहा छ, म एउटा सानो दृष्टान्त बोलेर उहाँको बारेमा चाहिँ श्रद्धा सुमन अर्पण गर्दछु। पुण्य निरौला धेरै राम्रो कुशल प्रशासक, जो मोहन निरौलाको आदरणीय पिता हुनुहुन्छ। उहाँ राम्रो प्रशासक, कस्तो प्रशासक भने देश प्रेम गर्ने प्रशासक, राष्ट्र प्रेम गर्ने प्रशासक। अहिलेको जस्तो होइन। अहिले उहाँ त मन्त्रीले पनि नहुने कुरा भन्यो भने म ठाडै नहुने, म यो गर्न सक्दिनँ मन्त्रीज्यू, यो देशको लागि घातक छ भन्ने। तर अहिलेको प्रशासकहरू त्यस्तो छैन। म एउटा दृष्टान्त भन्छु। मैले आइएससी पास गरेर त्यतिखेर मेरो स्वर्गीय काका 5 थरमा सिडिओ हुनुहुन्थ्यो। आइएससी पास गरेर म घरमा आएको बेलामा म उहाँ गएँ, 5 थरमा गएँ। त्यो म गएको भोलिपल्ट चाहिँ 5 थरको बजार पर्दो रहेछ। सायद भाइलाई थाहा छ कि छैन यो कुरा। काका चाहिँ कस्तो भने गृह मन्त्रालयमा पठाउनु पर्ने गोप्य कुरा कागजहरू त्यो टाइपिस्टलाई टाइप गर्नु हुँदैन थियो। त्यतिखेर कम्प्युटरको जमाना थिएन। आफै त्यो के भन्छ टाइपराइटरमा ट्याक्क पारेर त्यो म्यासेजहरू सबै आफै पठाउने। त्यो गोपनीयता कहीँ कसैलाई थाहा नहुने। के भएछ अनि खाने बेला भएछ, बाला भन्ने एकजना चाहिँ किचन सहयोगी हुनुहुन्थ्यो। उहाँले खबर गर्नुभयो खाना तयार भइसक्यो साहब। अनि म पनि त्यही थिएँ, छोरा हिँड खाना खान्छु। तल खाना टेबलमा गएको, माथिल्लो तलामा त्यो अफिस थियो, यता तलतिर चाहिँ किचन थियो। तल गएको चाहिँ टेबलमा चाहिँ 1 किलो जति गाईको घिउ राखिराखेको थियो। उहाँले सोध्नुभयो, ए यो घिउ कसले ल्यायो? खोइ कसले सिडिओ साहब त्यहाँ ल्याएर राखिदियो, यो सिडिओ साहबलाई दिनु है भनेर ल्यायो भने चाहिँ उहाँले के भन्नु है भन, यो किन मलाई नसोधियो घिउले? त्यो मान्छे चिन्छस् त? खोइ अनुहार देख्यो भने ल तुरुन्त जा, म भात पछि खान्छु, यो घिउ फिर्ता गरेर आइन्छ भनेपछि बुझ्यो होइन कुरा। उहाँले घुस खाने, कसैसँग रिश्वत लिने होइन, एकदम स्वच्छ ढङ्गले प्रशासन चलाउने। कसैले गोलमाल गर्यो भने ल्याएर ठोकिदिने, राष्ट्रको पैसा हिनाबिना गर्यो भने ल्याएर ठोकिदिने। त्यस्तो त्यो खालको राष्ट्र सेवक अब हामी रहेनौँ। म पनि 32 वर्ष सेवा गरेँ। काकाले मलाई भन्नुहुन्थ्यो, ऐ गोलमाल नगरे, इन्जिनियरहरूले त कतै के खान्छन् भन्ने सुन्छु, त्यस्तो नसुन्नु है भन्नुहुन्थ्यो। त्यस्तो राष्ट्र सेवक, त्यस्तो भक्ति, देश प्रेमी भक्ति मेरो काका हुनुहुन्थ्यो। म अहिले यिनै 2 शब्दले उहाँलाई श्रद्धा सुमन गरेँ।
अब एउटा सानो किस्सा भन्छु जो चाहिँ हजुरहरूसँग रिलेटेड छ। सञ्चारकर्मी भन्दा पनि कलाकार कर्मीहरूसँग रिलेटेड छ। म 2031 सालमा कलकत्तामा इन्जिनियरिङ पढ्न गएँ। त्यसको अर्को साल होला 32 सालतिर होला बबी फिल्म एकदमै हिट। बबी फिल्म हेर्न 2 पल्ट 3 पल्ट गइयो, टिकट पाइँदैन, हाउसफुल। त्यही बेलामा कता कता गरेर टिकट पाउने। त्यस्तो बेलामा त्यसकै 8-10 दिनपछि होला एउटा मेरो साथी पटनाबाट मलाई भेट्न आयो होस्टेलमा आयो, हात मुठी पारेको छ। अनि अहिले कोभिड थिएन, हात मिलाउने चलन थियो त्यतिखेर। हातै सोचेको यो हात त मिलाउँदिनँ, देब्रे हात नि भने देब्रे हात मिलाउँछ। अनि के भएको भनेको पछि भन्नुला। अनि खाना गयो, त्यो हात खोल्दैन, देब्रे हातले चम्चाले खाइरहेको छ। अनि के भयो भन्नु भनेको हेर्न, चौरङ्गीमा आउँदै थिएँ, यस्तो भिड देखेँ। यो के को भिड भनेको ऋषि कपुर आउँदै हुनुहुन्छ, त्यसैले यो भिड। अनि यसो हेर्नु त पारै रहन्छ। अनि म त बाठे मान्छे नेपालबाट गएको, यहाँ पक्कै ऋषि कपुर यता आउँदैन, पछाडि आउँछन् होला भनेर ग्रान्ड होटलको पछाडि गएको। त ठक्कै ऋषि कपुर आयो, ट्याक्क हात मिलाएँ। अब उसो मिलाएको हात म तसो मिलाउँ, त्यसरी मिलाउँदिनँ भनेपछि मैले छोटकरीमा यहाँहरू त्यति पपुलर जस्तो अब दाइरामको नाम धेरै सुनेको थिएँ। आज भेटेँ कृष्णमल्लको त सिनेमा हेरियो, आज साक्षात् दर्शन हो। अब मदन दास त अब साथी, हामी अनामनगर घटेकुला त्यही हिँड्ने। यहाँहरूलाई देख्दाखेरि आनन्द आउँछ, किनभने त्यो झजरको आउँछ कि त्यो कुन सिन सम्झि आउँछ। त्यसैले आज मेरो भाइले मलाई निम्ता गरेर यो साह्रै राम्रो अवसर दिएकोमा फेरि पनि धन्यवाद दिन्छु। अलिअलि अन्टसन्ट बोल्यो भने माफ दिनु होला। नमस्कार। धन्यवाद आदरणीय दाजु दिदी रमण निरोलाज्यू। अब हामी अन्तिममा आइपुगेका छौँ। यस समारोहका सभापति तथा हरितारा चलचित्र पुरस्कारका संरक्षक सदस्य मालिका राणाज्यूलाई आफ्ना कुरा राख्दै सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हामी फोटो खिच्छौँ है सामूहिक। Good afternoon. यस्तो सिचुएसनमा पनि यो इभेन्ट सक्सेसफुल बनाइदिनु भएर यहाँ आइदिनु भएकोमा I would like to thank you all. And Ma, I used to call her Ma, Mrs. Vijay Rana, and she was a believer of a social work, and she has contributed a lot for the development of a lot of different industries, likewise one of them being the cinema industry. We will continue supporting and motivating you all as the characters of the country. You represent the country, and I think the industry itself is so important because there's a lot you can communicate and represent by being a part of it, you know. So I think talent bhaneko kura sabai janama huncha. It's just that we need to know where we suit the best and how we can come forward and, you know, sort of grow in your career paths. From next year onwards, we will try to do a better program host for you, because this year, due to the situation, we were not able to do as much as we expected. I would like to also congratulate all the winners of today, and thank you for your contribution in the Nepalese cinema for such a long time. And thank you everybody on the desk for being a part of it, and Mohan Nirolaji, who's always been coordinating and making this event a successful one. I wish you all the best for the upcoming year, and hope we see you next year again. Thank you. त्यसपछि हाम्रो त्यहाँ खाजाको कार्यक्रम छ। खाजा खाएर मात्रै गइदिनु हुन आमन्त्रित अतिथिज्यूहरूलाई अनुरोध गर्छु। उत्तम फोटो खिच्नुहोस् त सर। तपाईँको